दर्शकबिन नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। प्रस्तुत छ आजका मुख्य समाचार। भारतमा कोरोना कहरले उग्र रूप लिइरहेको छ। स्वास्थ्य एवं परिवार कल्याण मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 6088 नयाँ मामला प्रकाशमा आएको छ, जसका कारण देशमा कोरोना संक्रमित कुल संख्या बढेर 1,18,447 पुगेको छ। कुल संक्रमित मध्ये अहिलेसम्म 48,533 जना निको भइसकेका छन् भने 63,330 जना अहिले देशको विभिन्न अस्पतालमा उपचाराधीन अवस्थामा रहेका छन्। यसैगरी गएको 24 घण्टामा 148 जनाको मृत्यु भएपछि कोरोना भाइरसका कारण देशमा मृत्यु हुनेको संख्या 3,583 पुगेको छ। अर्कोतिर स्वास्थ्य एवं परिवार कल्याण मन्त्रालयको आँकडा अनुसार बंगालमा कुल कोरोना संक्रमित संख्या 3,197 पुगेको छ, जसमध्ये 1,193 स्वस्थ भइसकेका छन् भने त्यही 259 जनाको मृत्यु भइसकेको छ। बर्खाको मौसम सुरु भएपछि खोलाका बगर तीरमा आवत जावत बन्द गर्नुपर्ने आधिकारिक सूचना भए पनि कतिपय लापरवाहीले ठूलै समस्या आइपर्ने देखिएको छ। खोलाहरू प्रत्येकमा विद्युत परियोजनाको ड्याम भएको कारण बर्खाको मौसममा ड्याम खोलिदिने बन्द गरिने भएको कारण नदीको जलस्तर वृद्धि हुने गर्दछ भने जसको कारण खोलाको बगरतिर धेरै खतरा उत्पन्न हुने गर्दछ। यस्तो अवस्थामा कतिपय स्थानमा दाह संस्कार गर्ने मलामी गएकाहरूलाई पनि धेरै प्रभाव परेको जानकारी आएको छ। बिहिबार पश्चिम जिल्लाको लेक्सेप बजार नजिक रङ्गित नदीमा एक व्यक्तिको दाह संस्कार गर्ने क्रममा खोला अचानक बढेर आएको कारण खोलामा उपस्थित रहेका मानिसहरू विचल्नी बनेको जानकारी प्राप्त भएको छ। नदीको जलस्तर अचानक वृद्धि भएर यस्तो घटना भएको कारण मलामीहरू त्रसित बनेका थिए। त्यस्तै प्रकारले दक्षिण सिक्किमको म्याङ्ली बजार नजिक रम्फुटार खेत परिसरमा सार्वजनिक घाटमा यस्तै एउटा अनौठो घटना अघि आएको छ। बुधबार एक वृद्ध व्यक्तिको साउ घाटमा पुर्याएर हिन्दू धर्मको संस्कार अनुसार दागबत्ती मात्र दिइसकेको समय अचानक नदीको जलस्तर बढेर चिता नै बगाउन लाग्दा केही व्यक्तिले हतार हतार साउ निकालेर अन्यत्र स्थानमा पुनः चिता तयार गरी साउ जलाउने कार्य भएको जानकारी रहेको छ। विशेष गरी टिस्टा नदीको पानी प्रयोग गरी एनएचपीसीले बिजुली उत्पादन गर्ने क्रममा घरिघरि यसरी पानी टनलमा लाउने र नदीमा छोड्ने गरेकोले उक्त आपत्ति आइपर्ने गरेको स्थानीयहरूले बताएका छन्। अर्कोतिर एनएचपीसीले सूचना दिने बोर्ड राख्ने काम गरेको भए पनि कसरी अचानक नदीको जलस्तर बढेर आएको यसमा प्रश्न उठेको छ। बिहिबार रङ्बुल धोत्रिया समष्टि अन्तर्गत धोत्रिया अनि बालासन चियाबारीमा बाहिरबाट आएर होम क्वारेन्टाइनमा बसोबासो गरिरहेको दुःख सुख बुझ्न गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका केन्द्र सदस्य राजेश चौहानको नेतृत्वमा अमिर राई, लक्ष्मण ठकुरी, जीवन प्रधान, एनोस हाङ सुब्बा, बुद्ध तामाङ, मणिकुमार राईले भ्रमण गरेका थिए। भ्रमण अवधि टोलीले विभिन्न सामाजिक सङ्घ संस्थाहरूसित भेटेर वर्तमान अवस्थामाथि चर्चा परिचर्चा गरेको केन्द्र सदस्य राजेश चौहानले पत्रकारहरूलाई जनाए। कोरोनाको संक्रमणदेखि अहिले पनि हामी मुक्त भएका छैनौं भन्दै केन्द्र सदस्य राजेश चौहानले यो विश्व महामारीबाट भारत देशलाई बचाउन जतिसक्दो प्रयास केन्द्र सरकार, राज्य सरकार अनि जिटिएको पहलमा महत्त्वपूर्ण छ भन्दै यो बेला राजनीति र राजनीतिक फाइदा र नोक्सानलाई पर पन्छाएर मानव कल्याणको निम्ति मानवताको भावना लिएर काम गर्ने समय रहेको जनाए। राजेश चौहानले सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरूलाई यो महामारीको समय सामाजिक दूरत्वको पालन गरौं, साथै सामाजिक भेदभाव नगरौं भन्ने आह्वान गरे। कोरोनाको संक्रमणदेखि हामी अहिले पनि मुक्त भएका छैनौं। यो विश्व महामारीबाट भारत देशलाई बचाउन जतिसक्दो प्रयास केन्द्र सरकार, राज्य सरकार अनि जिटिएको पहल धेरै महत्त्वपूर्ण छ। यसै प्रसङ्गमा आज हामी जिटिए क्षेत्रको रङ्बुल धोत्रिया समष्टि अन्तर्गत धोत्रिया चियाबारी अनि बालासन चियाबारी यहाँ हामी सम्पूर्ण साथीभाइहरू यहाँ आएका थियौँ। यहाँका विभिन्न समाजहरूसँग आज अस्ति पनि हामी धेरै विगतमा पनि सभाहरू गरेर गएका थियौँ र आज एउटा समीक्षा भेटघाट नै भनौँ आएका थियौँ कि यो दिनदेखिको बन्द अवस्थामा रहेको चिया बगान रोजगारको अवसरमा धेरै यहाँका दाजुभाइ दिदीबहिनीहरू बाहिर गएका थिए। यो सरकार, राज्य सरकार, जिटिएको पहलमा उहाँहरू घरहरू आइरहनु भएको छ र उहाँलाई सरकारको र स्वास्थ्य विभागको सल्लाह अनुसार उहाँहरूलाई जुन होम क्वारेन्टाइनको सल्लाह दिएर पठाएका थिए र उहाँहरू के कस्ता प्रकारले बसिरहेका छन्, समाजको
र सबै मिलेर के कस्ता सहयोगहरू गरिरहेछन् त्यो बुझ्न आएका थियौँ। यहाँ आउँदा धेरै राम्रो प्रकारले उहाँलाई राखेको हामीले पायौँ, उहाँहरूसँग भेटघाट भयो। यो बेला चाहिँ अब राजनीति र राजनैतिक फाइदा नोक्सानको लाई पर पन्छाएर मानव कल्याणको निम्ति मानवताको भावना लिएर काम गर्ने समय भएकोले गर्दा नै आज हामी यहाँ सबैजना आएर यहाँ के कस्ता उहाँहरूको दुःख सुखहरू छ, एउटा मानवताको हृदयले हामीले के गर्न सक्छौँ र उहाँलाई के कस्तो दुःख सुखहरू के कस्ता छन् त्यो हामीले आयौँ, बुझ्यौँ र उहाँहरू धेरै राम्रो प्रकारले बसेको हामीले पायौँ। र अब हामी फेरि केही दिन पछि फेरि भोलि हामी फेरि मिलिङ चियाबारी कप्पर कलेज भेली चियाबारी फेरि त्यहाँ होम क्वारेन्टाइनमा बस्नेहरूसित हामी बस्न जानेछौँ। दक्षिण सिक्किम अन्तर्गत रोल मन्दिर परिसरलाई धार्मिक पर्यटन स्थलको रूपमा रूपान्तरण गर्नको लागि बिहिबार उक्त स्थानमा विशेष सभा सम्पन्न भयो। उक्त सभाको अध्यक्षता एसकेएम पार्टीको मल्ली समष्टिका प्रभारी तिलक बस्नेतले ग्रहण गरेका थिए। त्यसरी नै उक्त कार्य गर्ने योजना मुख्यमन्त्री पीएस गोलेको पहलमा भएको थियो भने सभाले मुख्यमन्त्री पीएस गोलेलाई उक्त कार्यको निम्ति मुख्य संरक्षकको रूपमा चयन गरिएको छ। यस्तै प्रकारले सभामा मुख्य अतिथिको रूपमा रोहितराज महाराजको उपस्थिति रहेको थियो। सभामा सिम्बुकका ग्राम विकास अधिकारी किरण ठटाल, सो समितिका अध्यक्ष डीएस राई, समितिका सदस्यगण, एसकेएम पार्टीका कार्यकर्तागण आदिको विशेष उपस्थिति रहेको थियो। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। 100% आयुर्वेदिक दमा-दमन किट प्राप्त करें और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाएं। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी, खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमा-दमन किट। इस किट में आप पाएंगे दमा-दमन सिरप, दमा-दमन चूर्ण, दमा-दमन हर्बराज हर्बल टी, जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। कॉन्टैक्ट नंबर 8597738095। तयारी फ्ल्याट लाखौंको बजेट। के तपाईले सिलगढीमा फ्ल्याट लिने सोच बनाउनु भएको छ? हजुर, यस्तै सुनौलो अवसर स्वागत रेसिडेन्सले यहाँहरु समक्ष लिएर आएको छ, जहाँ तपाईले लाखौं रुपैयाँको बजेटसँगै वास्तु अनुसार असल ढंगमा तयार गरेको सम्पूर्ण सुविधायुक्त 80 फ्ल्याटको अपार्टमेन्ट पाउनुहुनेछ। स्वागत रेसिडेन्सी नियर निर्मला कन्भेन्ट हस्टेल। कन्ट्याक्ट 9832350915 9434001643। घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे। फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध है। इसकी रेंज और कीमतों को देखते हुए फर्नीचर का वन स्टॉप सोल्यूशन है फर्नीचर जंक्शन। जी हाँ, फर्नीचर जंक्शन 3rd माइल सेवक रोड सिलीगुड़ी। कॉन्टैक्ट नंबर 9851511111। विश्रामपछि यहाँलाई पुनः स्वागत। मिरिक बजारको व्यवसायी संगठनले बिहिबारदेखि आउँदो 27 मेसम्म मिरिक बजार पूर्ण रूपले बन्द राख्ने भएको छ। मिरिक नगरपालिका वार्ड नम्बर 2 की नगर पार्षद पूनम विश्वको पहलमा संगठनले यो निर्णय लिएको बताएको छ। संगठनले सौरिनीको घटनापछि उक्त निर्णय लिएको छ। केही दिन अघि संगठनले हरेक दोकानहरूको तालिका बनाए एउटा निश्चित दिनहरूमा खोल्ने निर्णय लिएको थियो। तर सौरिनीमा रहेकी आसाम बिहे भएकी एउटी महिलामा कोरोना संक्रमण पाएपछि संगठनले 27 मेसम्म पूर्ण रूपले बजार बन्द गर्ने निर्णय लिएको छ। एकातिर कोरोना संक्रमणले अस्तव्यस्त पारेको समयमा यस भाइरसलाई फैलिन नदिन बाहिरबाट आएका मानिसहरूलाई सरकारको दिशा निर्देशनलाई पालन गर्दै पहाडभरि होम क्वारेन्टाइनको व्यवस्था गरिएको छ। यसै क्रममा दार्जिलिङ पुलबजार खण्डको विभिन्न ग्रामहरूमा बाहिरबाट आएका मानिसहरू होम क्वारेन्टाइनमा बसेका छन् भने कतिपय मानिसहरू आफ्नो 14 दिन होम क्वारेन्टाइन सकेका छन्। यसै क्रममा नयाँ नोरग्राम अधीनस्थ मिडल किजोम निवासी सुशान्त शर्माले आफ्नो 14 दिने होम क्वारेन्टाइन सकेपछि स्थानीय समाज स्वास्थ्य कर्मी तथा कोरोना कन्ट्रोल कमिटी नयाँ नोरले भव्य रूपमा स्वागत गरेको छ भने समाज तथा सरकारको निर्णयलाई सिरोपर गरेकोमा कमिटीको पक्षमा रमेश कडियाले आभार समेत प्रकट गरेका छन्।
गुरामोमो श्रमिक संगठन HPWU मिरिक ब्रान्च कमिटीका अध्यक्ष RS देवानले गुरामोमो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डलाई आभार व्यक्त गर्दै धन्यवाद दिएका छन्। अजय एडवर्डले जनहितको निम्ति गरिएको कार्यको प्रशंसा गर्दै उनले अधिक जानकारी गराएका छन्। विशेष कुरा के छ भने आज हाम्रो दार्जिलिङ ब्रान्चका अध्यक्ष श्रीमान अजय एडवर्ड्स सरले जो चाहिँ अहिलेसम्म उहाँले चिया बगानको श्रमिकहरूको लागि जुन एउटा समस्या झेलिरहेको देखिरहनु भएको थियो र अहिले फिलहाल फेरि यो लकडाउनको अवस्थामा र चिया श्रमिकहरूले भोग्दै गरेको जुन चाहिँ एउटा पीडा समस्यालाई मध्यनजर राखी प्रत्येक चिया बगानको श्रमिकहरूको एउटा समस्यालाई समाधान गर्नुको लागि उहाँले आफ्नो पहल सुरु गर्नुभएको छ। आफ्नो व्यक्तिगत पहल सुरु गर्नुभएको छ उहाँको आफ्नो पकेटले र हामी साधारण मान्छौँ र उहाँलाई हामी धन्यवाद दिन्छौँ। विशेष कुरो दार्जिलिङको सम्पूर्ण चिया बगानहरूमा आज आएर सौरी पानीगढ समष्टि मिरिक ब्रान्च मिरिक समष्टि मिरिक एउटा टोटल एउटा ब्रान्चको चिया बगानहरूलाई उहाँले आज एउटा राहत भनौँ यो एउटा मास्क अनि ग्लोभ पठाइदिनु भएको छ। यसमा हामी मिरिक JNL ब्रान्च अनि HPWU ब्रान्च साथै हाम्रा सौरी पानीगढ समष्टि अनि मिरिक समष्टिका सम्पूर्ण सदस्यगण आभार प्रकट गर्छौँ। अनि उहाँको जुन एउटा योगदान छ उहाँको एउटा श्रमिकप्रतिको एउटा ठुलो योगदान छ। तगदाहा टिस्टाबेल्ली समष्टि अधीनस्थ बडापुमोङ चियाबारी 2-3 नम्बर धुरा समाजको प्रतिनिधिहरूको संयुक्त अगुवाईमा पुमोङ चियाबारीको 2 समाज नम्बर 2 धुरा अनि 3 नम्बर धुराको समाजलाई लिएर गाउँदेखि बाहिर काम गर्ने व्यक्तिहरू अब उसो गाउँतर्फ फर्की आउनेहरूको निम्ति क्वारेन्टाइन गाउँदेखि अलग्गै बनाउँदै खानपिन बस्ने सबै सुविधा देखरेख समाजले नै गर्ने अनि यसबेला सबै पार्टी समाज गाउँघरको मानिसहरू मिलेर एक भएर कोरोनाको विरोध लड्ने समय आएको अतीत गुरुङले जानकारी दिएका छन्। हामीले जति पनि जुन चाहिँ महामारी यो जुन चाहिँ कोभिड-19 को आज चौथो लकडाउन सुरु भइरहेको छन् भने यसमा हाम्रो गाउँ पुमोङ चियाबारी तगदाहा टिस्टाबेल्ली अधीनस्थ रहेको पुमोङ चियाबारीबाट पनि धेरै दिल्ली बम्बई बेङ्गलोरतिर गएकाहरू आज उहाँहरू फेरि पनि आफ्नो गाउँ फर्किँदैछन् र उहाँहरू फर्किँदाखेरि हाम्रो 2 समाज 2 नम्बर धुरा समाज अनि 3 नम्बर धुरा समाजलाई पार्टीले अँगालेर पार्टीले सँगालेर उहाँहरूलाई अगुवाई गरेर चाहिँ फेरि पनि हामीले गाउँदेखि अलग्गै एउटा क्वारेन्टाइन उहाँहरूलाई बस्नु अन्य सुविधाको लागि हामीले यहाँ पछाडिपट्टि बनाउँदैछौँ र गाउँबाट जाने चाहिँ 50-60 जना छ तर फर्केर आउने 9-10 जना मात्रै यस्तो अहिले हामीसँग आएकोले गर्दा उहाँहरूको लागि हामीले यहाँ 13-14 बेड जाने हामीले यहाँ पछाडि तपाईँले देखिराख्नु भएको छ हामीले बनाउँदैछौँ र यसमा हाम्रो 2 नम्बर धुरा अनि 3 नम्बर धुरा समाजको ले नै उहाँहरूलाई खानु बस्नु सबै प्रोभाइड गाउँलेहरूको एउटा सहयोगमा नै हामीले गरेका छौँ र यस्तै समाजको सहयोग समाजले यस बेला बाहिरबाट आउनेहरूलाई छिची दूर नगरेर उहाँहरूलाई एकदम हौसला प्रदान गरेर साथ दिएर सम्पूर्ण अरू समाजले पनि लैजाओस् भन्ने हामी 2-3 नम्बर धुरा समाजबाट सबैलाई यो जानकारी गराउँछौँ। हवस् त दर्शकबिन अहिलेलाई यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारीको साथमा SK लाइभ यहाँ समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार। क्या आपके घर में शादी है, कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए सोमानी इंस्टीट्यूट ऑफ डीजी विजन एंड प्रोडक्शंस। के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, SK लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी
हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक सम्बद्धताको आइडी कार्ड, सम्बर्द्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। एसके लाइभ